आज माघे सङ्क्रान्ति विभिन्न धर्म र समुदायका मानिसले आफ्नै तरिकाले यस पर्वलाई मनाएका छन् पुष्मा पकाउने माघमा खाने भन्ने भनाई समेत प्रचलनमा रहेको यस पर्वमा घिउ चाकु तिलको लड्डु तरुल खाएर पर्व मनाउने गरिन्छ आजको दिनमा पवित्र गंगा एवं त्रिवेणीमा स्नान गरेर जप ध्यान गरेर मिष्टान्न खानेकुरा खाएर मनाउने प्रचलन रहेको छ एक रिपोर्ट आजको दिन पवित्र नदी तथा त्रिवेणीहरूमा मकर नुहाएर घिउ चाकु तिलको लड्डु तरुल खिचडी जस्ता खानेकुरा खाने गरिन्छ यस पर्वलाई पुसमा पकाएर माघमा खाने पर्वको रूपमा पनि लिइन्छ माघे सङ्क्रान्तिलाई विभिन्न धर्म र समुदायका मानिसले विभिन्न तरिकाले यस पर्वलाई मनाउने गर्दछन् थारू समुदायले भने माघी पर्वलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन् त्यस्तै थारू समुदायले मात्र नभई अन्य समुदायले पनि यस पर्वलाई निकै उत्साहका साथ मनाउने गर्दछन् त्यस्तै आजको दिनमा शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्किने शास्त्रीय मान्यता समेत रहेको छ आजको दिन माघीको अवसरमा काठमाडौँका विभिन्न स्थानमा मेलाहरू लागेका थिए भने नेपालका अन्य स्थानमा पनि मेला लाग्ने गर्दछ मेलाकै मेला अवसरमा आ आफ्नो परम्पराको प्रदर्शनी पनि गरिन्छ मगर तथा किराँत समुदायमा पनि धुमधामका साथ माघे सङ्क्रान्ति मनाउने गरिन्छ मगर समुदायमा तिन दिनसम्म चेलीबेटी पूजा गर्ने पितृ पूजा गर्ने पर्वका रूपमा मनाउने गरिन्छ त्यस्तै तराईवासीले पनि माघ एक गतेलाई नुवान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गर्दछन् आजको दिन घिउ चाकु जस्ता परिकार खाएर पनि मनाउने गरिन्छ यस वर्ष जाडोको समयमा पर्ने भएकोले यी खाद्य पदार्थ खाएमा शरीरमा न्यानोपन हुने र विभिन्न रोगबाट मुक्त हुने मान्यता रहेको छ माघीमा खाइने चाकुको आफ्नै विशेषता रहेको छ नेवार समुदायमा त झन् जन मानिस जन्मिँदा वा मर्दा समेत चाकुको प्रयोग गरिन्छ यो खाइने गरिन्छ चाकु तरुल लसुन लसुन हरियो अनि अनि नेवारी ने समय बजी। ने मना, मना नेवारी परम्परा ने परम्परा लगाएर माघी मनाउने चलन छ विशेष नेपाली पात्रका अनुसार दसौँ महिनाको पहिलो दिनको रूपमा अर्थात् माघ एक गतेका दिन माघे सङ्क्रान्ति मनाइन्छ सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकोले माघ एक गतेको दिनलाई मकर सङ्क्रान्ति पनि भनिन्छ आजबाट उत्तरायण सुरु भएकोले रात छोटो हुँदै जान्छ भने दिन लामो हुँदै जान्छ